हेर बाबु, कानका जम्मा दुईटा काम हुन्छ। एउटा समाचार सुन्ने, अर्को चस्मा अड्याउने। खसीले न समाचार सुन्छ न चस्मा लाउँछ, अनि के काम त? तँलाई त आशा साहब, मेरो साथमा कौडा रहेछ, एक दुई चरण दाजुभाइ भिन्ने त। यो कौडा खेल्ने बानी लगाएपछि पनि तल लाएर हैरानै हुँदो रहेछ भने। I am माग्ने बुढा। I am from Kathmandu. I am international mama. You insult me. I have the consultancy for higher education, IELTS and TOEFL. You understand चार कक्षा फेल? केदार घिमिरे कसरी भए माग्ने बुढा? संसारमा दुःख र मेहनतका प्रतीकको रूपमा धेरैलाई लिन सकिन्छ। मेहनत गर्नेहरूले दुःखलाई छिचोल्छन्, जो हिम्मत गर्दैनन् उनीहरू दुःखमै निराशाको जिन्दगी बाँच्छन्। निराशाले मानिसलाई झन् दुःखको भासमा बसाउँछ। दुःखबाट बाहिर निस्कनका लागि मानिसले धीरता अपनाउनै पर्छ। दुःखको बेला मानिस अधीर भयो भने त झन् मानसिक रोगको शिकार पनि हुन बेर लाग्दैन। यो कथा त्यही कथा हो जसले हिम्मत गरेर अभावको कारखानामा आफूलाई लामो समय परीक्षण गरेर उत्तीर्ण भएका छन्। यो कथा हो नेपाली कला क्षेत्रका छुट्टै ब्रान्ड केदार घिमिरे अर्थात् माग्ने बुढाको। यस सामग्रीमा हामी केदार घिमिरे कसरी भए कलाकार भन्ने बारे प्रश्न पार्दैछौँ। दर्शकवृन्द, तपाईहरूलाई केदार घिमिरेले अभिनय गरेका चलचित्र अथवा धारावाहिकहरूमा सबैभन्दा मनपर्ने कुन हो? तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। बिजुली पानी कता हो? बजाउनु सजाउनु छैन, जति बेला नि जाडकै कुरा। ठिक्क मुरा। ओ बाजे, कसलाई ठुक्या? तिमी शङ्ख फुक्नी, म सानै फुक्नी। एउटा फुक्नीले अर्को फुक्नीलाई किन ठुक्नी? केदार घिमिरे 4 वर्षका पुग्दै थिए। मकवानपुरको ठिङ्गन स्थित उनको गाउँमा कतैबाट एकजना ज्योतिष आइपुगे। धेरै बुबा आमाहरूलाई जस्तै उनका बुबा आमाहरूलाई पनि आफ्नो छोरो भविष्यमा ठूलो मान्छे बन्ला, नामदाम कमाउला भन्ने आश थियो। त्यही आशको डोरीमा बाँधिएर बुबा आमाले भविष्य बेता ज्योतिषलाई केदार घिमिरेको हात देखाए। ज्योतिषले ठोकुवा गरेर भने, यो फुच्चे कलाकार बन्छ। ज्योतिषको त्यो भविष्यवाणीमा खुसी हुने कि दुखी? उनका बुबा आमा त के, पुरै गाउँलाई त्यो बेला कलाकार भनेको के हो, कस्तो हुन्छ थाहा थिएन। कालान्तरमा केदार नामी कलाकार बने। संसारभरका नेपालीलाई हँसाए। ज्योतिषको बोली पुग्यो, खेर गएन। केदार हाँस्दै भन्छन्, तर ज्योतिषीले भनेकै भरमा वा मैले चाहेर म कलाकार भएको होइन, मलाई त सरकारले लखेटी लखेटी कलाकार बनाएको हो। सरकारले त्यो पनि लखेटेर कसरी? त्यसका लागि केदार घिमिरेसँग सुनाउनु पर्ने कथाको चाङ छ। विक्रम सम्वत 2049 सालमा केदार घिमिरेले एसएलसी पास गरे। क्याम्पस पढ्न काठमाडौँ जाने तयारी गर्दै थिए। घर आगलागी भयो। घर मात्र जलेन, जग्गा पास गर्न ठिक्क पारेको 96,000 रुपैयाँ पैसा पनि जल्यो। अर्थात् घिमिरे परिवारको सपना खरानी भयो। अब पढ्नलाई काठमाडौँ जाने पैसा समेत भएन। त्यति बेला उनलाई लागेको थियो जिन्दगी यहीँ सकियो। तर कहाँ त्यस्तो हुन्थ्यो? उनी त्यसको केही समयमा नै काठमाडौँ आए। उद्देश्य भने फरक थियो। कमाईको सबै पाटो बन्द भएपछि कर्णालीमा काम गर्न जाने सल्लाह गरेर बाबु छोरा काठमाडौँ आएका थिए। काठमाडौँमा उनका एकजना अङ्कल थिए। जब केदार घिमिरे कर्णाली जान लागेको थाहा पाए उनले रोके। केदार भन्छन्, अङ्कलले जसरी पनि पढाउनु पर्छ भनेपछि बुबाको केही सिप लागेन। म पढ्न थालेँ, उहाँ घर फर्किनु भयो। काठमाडौँ बहुमुखी क्याम्पसमा कानुन पढ्न थाले, तर आइए पास गर्न सकेनन्। पढाइ त्यही पूर्ण विराम लाग्यो। घर फर्कन मन लागेन। जसरी पनि काठमाडौँमै गुजारा गर्नुपर्ने बाध्यता थियो। त्यसपछि उनले बाँच्नका लागि के गरेनन्। खाक्सी घोट्ने काम गरे, पैसा एकदमै कम। त्यसपछि बालुवा बोके। दिनभर बालुवा बोक्दा अरूले 70 रुपैयाँ कमाउँथे, केदारले 65। ज्यान सानो भएकाले ठेकेदारले पैसा घटाइदियो। त्यसपछि साइकलमा बोकेर मसला बेच्न थाले। पसिना चुहाउँदै काठमाडौँको गल्ली गल्ली पुग्नु पर्थ्यो, तर सुक्का नबच्ने। हार खाएर घर गए। बुबाले 2000 रुपैयाँ दिएर फर्काइदिए। कोठा भाडा, मट्टीतेल, चामल, तेल किनेपछि बाँकी रह्यो 600 रुपैयाँ। त्यतिले के गर्ने? आइडिया आयो, नाङ्लोमा पसल थाप्ने। आफूसँग भएको पैसाले जति आयो त्यति सामान किनेर लगनखेल सडकमा पसल थाले। पहिलो दिनमै 200 कमाई भयो।
मरी तरी 65 रुपैयाँ कमाइरहेको मान्छेले 200 रुपैयाँ कमाउँदा त संसारै जिते जस्तो हुँदो रहेछ। त्यति बेला मेरो खुट्टा भुइँमा थिएन। उनी ती दिनहरू सम्झिँदा हाँस्छन्। बिस्तारै पसलमा सामान बढ्दै गयो। कमाई पनि राम्रै थियो। तर नगरपालिकाले सडक पेटीका पसल हटाउन थाल्यो। लुक्दै भाग्दै सामान बेचिरहेका थिए। अति भएपछि पसल नै छोडिदिए। त्यसपछि बने टेम्पू चालक। न सरकारको डर न सामान नबिक्ला कि भन्ने चिन्ता। कमाई बढेपछि आफै लगानी गरेर टेम्पू किने, अर्थात् ड्राइभरबाट एकैचोटि मालिक। त्यो खुसी पनि केही दिनमै शहीद भयो। सरकारले धुवाँ फाल्ने टेम्पू रोक्ने घोषणा गर्यो। 1,10,000 किनेको टेम्पू 30,000 बेच्नु पर्यो। करोड स्वरमा भन्छन्। त्यति बेला अति हरेस खाइयो। रातभर निद्रै लाग्दैनथ्यो। तर बाँच्नु त पर्यो। उनलाई लाग्यो नाङ्लोमा पसल थापेर पो सरकारले हटाएको। अब सटरमा पसल खोल्छु, नाथे सरकारले के गर्छ। कलङ्की चोकै नेर इलेक्ट्रोनिक पसल खोले। चिन्जान र व्यापार बढ्दै थियो। तर त्यहाँ पनि सरकारको आँखा लाग्यो। उनले भने बाटो चौडा बनाउने निर्णय भएछ। सरकारी कर्मचारी आएर नाप्थे र पसल देखाउँदै यहाँसम्म जान्छ भन्थे। मेरो मुटु चसक्क हुन्थ्यो। नभन्दै स्टोर सहितको पसल काटिएर पान पसल झै साँघुरियो। धुलो मैलो त्यस्तै। सामान राख्ने ठाउँ पनि भएन। यो थियो विक्रमसम्म 2058 सालतिरको कुरा। केदार घिमिरेको उमेर 26 वर्ष पुगिसकेको थियो। यहाँसम्म उनमा कलाकारिताको नामो निशाना थिएन। ज्योतिषीको भनाइले हावाखाला जस्तो थियो। जता गए पनि लखेटिनु पर्ने। पीडाले छटपटाइरहेका थिए। बरु कवि बन्ने खतरा भइरहेको थियो। उनी कविता लेख्थे। यही बेला भेट भयो रेडियो एचबीसी आरजे सुमित्रा खड्कासँग। उनीसँगको भेट टर्निङ पोइन्ट मान्छन् केदार घिमिरे। सुमित्राले एफएममा केदारका कविता वाचन गरिदिन्थिन्। केदार घिमिरे साथीभाइ जम्मा पारेर सुन्थे। एफएममा आफ्नो नाम सुन्दाको मजै बेग्लै, साथीभाइले गर्ने इज्जत नै बेग्लै। चारैतिर हन्डर खाइरहेका केदारलाई लागेछ यो बाटो पो हिँड्नु पर्ने रहेछ। तर कसरी? कुनै मेलोमेसो थिएन। एक दिन सुमित्रा आफैले अफर लिएर आइन्। रेडियोमा नाटक गर्नुपर्ने। केदार सम्झन्छन् नाटक कसरी गरिन्छ रत्तिभर ज्ञान थिएन, तर व्यापारबाट आजित भइसकेको थिएँ। त्यसैले नाटक गर्न राजी भएँ। रेडियोमा केदार घिमिरेको जिम्मेवारी थपिँदै गयो। हास्य कार्यक्रम उत्पादन गर्नुपर्ने भयो। यसका लागि चर्चित हास्य कलाकारहरूसँग अन्तर्वार्ता गर्नुपर्थ्यो। गोपालराज मैनाली, मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्तदेखि जितु नेपालसम्मको अन्तर्वार्ता लिए। बिस्तारै उनमा कलाकारिताको रस पस्न थाल्यो। सन्तोष पन्तले एक दिन सुझाव दिए, कलाकार बन्ने भए अभिनय सिक्नुपर्छ। त्यसपछि केदार घिमिरेले 9 महिनासम्म अभिनय सम्बन्धी प्रशिक्षण लिए। दलित मुक्ति मोर्चाको यो गाउँको अध्यक्ष हुँ म। हेर्नुहोस्, घन्टी मात्रै बजाउने होइन, उस्तै पारे मान्छे पनि बजाउँछु म। विचार गर्नु होला। चिनेका हास्य कलाकारहरूसँग घुमाएर धारावाहिकहरूमा काम माग्थे। तर कसले पत्याउनु? एक दिन भेट भयो सीताराम कटेलसँग। सीताराम कटेल त्यति बेला सडक नाटक गर्थे। उनको अभिनय देखेपछि केदार घिमिरे दङ्ग परे। सीतारामले पनि आत्मीय महसुस गरे। त्यसैले त भेटेको केही समयमै उनीहरूको जोडी बाँधियो। जोडी बनेपछि हास्य कलाकारहरू उँभो लागेको जो देखेका थिए उनले। जोडी बाँधिएको 2 वर्षपछि अर्थात् विक्रमसम्म 2062 सालबाट नेपाल टेलिभिजनमा मेरी बासै प्रसारण भयो। तितो सत्य र जिरे खोर्सानी भन्दा भिन्न लाग्ने यो धारावाहिक 20 भाग पुग्दासम्ममा धेरै हिट भइसकेको थियो। खास गरी गाउँ र गाउँबाट सहर डेरा बस्नेहरू माझ लोभलाग्दो लोकप्रियता बटुल्यो। केदार घिमिरे भन्छन्, झापामा सुटिङ गर्न जाँदा जता क्यामेरा फर्काए पनि मान्छे नै मान्छे हामीलाई हेर्न आएका रहेछन्। त्यति बेला पहिलो पटक महसुस भयो हिट भइएछ। केदार घिमिरेले माग्ने बुढाको रूपमा ख्याति कमाए, सीताराम कटेलले धुर्मुसको रूपमा। स्टेज कार्यक्रममा भ्याइ नभ्याइ हुन थाल्यो। जता पनि फ्यानहरूले घेरिने। कमाई बढ्यो। शून्यबाट शिखर। त्यति बेला संसारमा यति हिट त मै मात्र हुँ, मैले नै संसार थामेको हुँ जस्तो भ्रम पैदा हुँदो रहेछ। अहिले सम्झँदा हाँसो उठ्छ। उनी इमान्दारी पूर्वक सुनाउँछन्। व्यस्तताकै कारण उनी र सीताराम बीच भेटघाट पातलियो। सुटिङ नै भिन्न भिन्नै हुन थाल्यो। दूरीले मनमुटाव बढायो। केदारका अनुसार त्यति बेला उनीहरू अपरिपक्व थिए। उनीहरूलाई सम्हाल्ने सम्झाउने भएनन्, उचाल्ने मात्र भए। उनीहरूको जोडी औपचारिकतामा सीमित हुन थाल्यो। धारावाहिकमा सँगै देखिन छाडे। परिणाम उही मेरी बासैको लोकप्रियता ओह्रालो लाग्यो। मिडिया हबबाट पैसा आउन छाड्यो। स्टेज सोबाट कमाएको पैसाले धारावाहिक खिच्न थाले। सीतारामसँग दरार आएपछि उनले विल्सन विक्रम राईलाई खेलाउन थाले।
उनको तर्क छ सीतारामजीलाई देखाउन होइन, खस्केको सिरियलमाथि उठाउन विल्सनलाई भित्र्याएको थिए। तिनताका केदार घिमिरेमाथि आरोप लागेको थियो। सीतारामको बहुआयामिक व्यक्तित्व र लोकप्रियता पचाउन सकेनन्, ईर्ष्या गरे, त्यसैले आफै टाढा भए। केदार भन्छन्, मैले सीतारामजीसँगको सम्बन्धलाई कहिल्यै स्वार्थसँग जोडिन। म सधैँ उहाँको भलो चाहन्छु। हिजो छुट्टिनुका केही आन्तरिक कारण थिए, ती कारणहरू अहिले सम्झन मनै छैन। उनी तीतो अनुभूति पोख्छन्। मेरी बासैबाट अलगिएपछि दीपकराज गिरीको समूहमा आबद्ध भए केदार घिमिरे। 6 एकान 6 देखि 6 माया 6 पक्कैसम्म दीपकराज गिरीका हरेक फिल्म खेलेका छन्। केदारले लगानी पनि गरेका छन्। धारावाहिकबाट टाढिनु पर्दाको ताप चलचित्र खेल्न थालेपछि मत्थर हुँदै गयो। तर छक्का पञ्जाको सुटिङ सकिएपछि केदार घिमिरे एउटा डरलाग्दो खाडलमा गुज्रिए। डिप्रेसनमा परे। बाँच्नै मन नलाग्ने, अनेक तरहका पीडाले सताउने। इच्छा शक्ति यति दरिलो थियो, निराशाले निम्ताएका काला बादलहरूलाई बिस्तारै चिर्दै लगे। केही महिना र वर्ष बित्यो, तर उनले डिप्रेसनलाई जिती छाडे। त्यसपछिको आफ्नो जीवनलाई उनी नयाँ संस्करण मान्छन्, जहाँ पश्चाताप छैन, गुनासो छैन, रिस छैन, आवेग छैन, बेचैनी छैन। छ त केवल कर्म गरेर खुसी साथ बाँच्ने उत्कट चाह। चैत 28 गते केदार घिमिरे अर्थात् माग्ने बुढाको जन्मदिन पर्छ। जवानीमै बुढोको उपनामले चर्चित भएका केदार घिमिरेको जीवनलाई हेर्दा लाग्छ दुःखको मेसिनबाट धेरै नै पेलिएपछि मान्छेले हाँसोको महत्त्व बुझ्छ, ससाना खुसीहरूको अर्थ थाहा पाउँछ। दर्शकवृन्द, हामीले केदार घिमिरे अर्थात् माग्ने बुढा कसरी कला क्षेत्रमा प्रवेश गरेर यति चर्चित भए भन्ने बारेमा सविस्तार यहाँ व्याख्या गर्यौं। नेपाली कला क्षेत्रमा पछिल्लो समयमा केदार घिमिरेको कलाकारिता मन नपराउने सायदै कोही दर्शकहरू होलान्। उनको लोकप्रियताको उचाइ छुनका लागि अब आउने कुनै पनि कलाकारहरूलाई निकै हम्मे पर्नेछ। दर्शकवृन्द, तपाईहरूलाई यो सामग्री हेरिसकेपछि कस्तो लाग्यो? आफ्नो कमेन्ट अनिवार्य लेखिदिनुहोला। तपाईहरूलाई केदार घिमिरे अर्थात् माग्ने बुढाले अभिनय गरेका सामग्रीहरू मध्येमा सबैभन्दा मन पर्ने कुन हो? त्यो पनि तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।